परम प्रभु परमेश्वर पिता हामी तपाईलाई धन्यवाद चढाउँछौं। तपाई महान प्रभु हुनुहुन्छ, तपाई दयालु परमेश्वर पितालाई धन्यवाद। आज गीतान्त समारोहलाई तपाई प्रभुको हातमा समर्पण गर्दछु। प्रभु तपाई ख्रीष्ट प्रभु येशु हाम्रो बीचमा विराजमान हुनु भएको छ, तपाईलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो माझमा हिँडुल गर्नुहोस्। आजको सेवा सञ्चालन गर्ने तपाईँको दासलाई लिनुहोस्, तपाईँको महिमाका कुराहरू बोल्नलाई सहायता गर्नुहोस्। तपाईँको छोराछोरीहरूले तपाईँको महिमाका गीत भजनहरू गाउनुहुनेछ, उहाँहरूसँग भएर तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। हामीले गाउने भजन गुणमा स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुहोस्। प्रभु येशु तपाईँलाई धन्यवाद। आज बोल्ने वक्ताहरू तपाईँ प्रभुले तयार गरी तपाईँले आफ्नो दासहरूलाई ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद। अनि उहाँहरूसँग भएर तपाईँ प्रभु येशु बोल्नुहोस् भने हामी प्रार्थना गर्दछौँ। आज गीतान्त हुन गइरहेका विद्यार्थीहरूको जीवनमा तपाईँको आशिष र अनुग्रह रहोस्, तपाईँको महिमा होस् भने हामी प्रार्थना गर्दछौँ। आजको यो सुरुदेखि अन्त समय तपाईँ प्रभुकै हातमा समर्पण गर्दै प्रार्थना बिन्ती माग्छौँ। जीवित परमेश्वर उद्धारकर्ता येशु प्रभुको नाममा आमेन। श्री छत्र छेत्री उहाँ आसाम भारतबाट आउनु भएको छ, उहाँ पनि आफ्नो स्थानमा खडा हुनुहुन्छ। आज हाम्रो निमन्त्रणालाई तपाईँहरू स्वीकार गर्दै आदरणीय पाठशालाहरू अनि शिक्षक अनि विशेष विभिन्न मण्डलीबाट अनि अभिभावकहरू मण्डली सदस्यहरू तपाईँहरू यहाँ आउनुभएको छ, हामी सबैलाई सँगै अनि एकैसाथ हामी ताली बजाएर हामी स्वागत। र यो समय हामी विशेष गरिकन फेरि पनि हामी आजको प्रमुख वक्ताबाट हामी वचन सुन्नेछौँ। र म यो समय श्री छत्रसरलाई म यहाँनिर निम्ताउँदछु। उहाँ पनि उत्तर भारतको आश्रमबाट आउनुभएको हो र उहाँ चाहिँ नेपाली ब्याप्टिस्ट क्रिस्चियन एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ र उहाँले भारतको विभिन्न ठाउँहरूमा नेपाली मण्डलीहरूको बिचमा साथै उत्तर पूर्वमा बोलिने विभिन्न भाषा बोल्ने मण्डलीहरूको बिचमा सेवाकाई गरिराख्नु भएको छ र उहाँलाई हाम्रो बिचमा हामी पाउन हाम्रो निम्ति एकदमै ठुलो कुरो भएको छ र यसको निम्ति परमेश्वरलाई धन्यवाद दिँदै र उहाँलाई म यस पुलपिटमा म बस्नको लागि आमन्त्रण गर्दछु। सर्वप्रथम म मेरो परमेश्वरलाई मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु र साथै आदरणीय हाम्रो सञ्चालक ज्यू अनि यस इन्स्टिच्युटका हाम्रा डाइरेक्टर सर लगायत विभिन्न मण्डलीबाट आउनुभएका हाम्रो गुरुजनहरू अनि मण्डलीका अनि साथै हाम्रो विद्यार्थी सबैलाई प्रभु येशू ख्रीष्टको नाममा मेरो हृदयबाट न्यानै अभिवादन साथै जय मसीह। म कुनै ठुलो अतिथि त होइन वा धेरै ठुलो स्पिकर पनि त्यस्तो होइन, हामी भारतको एउटा सानो त भन्नु मिल्दैन होला, भारतको ठुलो स्टेट आसाम भन्छ, जहाँ अहिले लगभग 35 जिल्ला छ अनि त्यो 35 जिल्लाको एउटा जिल्ला चाहिँ त्यो एउटा जिल्लाकोमा हामी बस्छौँ अनि त्यो जिल्लाको नाम चाहिँ हो उदालगुडी जिल्ला भन्छौँ अनि उदालगुडी जिल्ला चाहिँ नर्थइस्टमा तपाईँको विभिन्न स्टेटहरू छ, जस्तै नागाल्यान्ड भयो, तपाईँ कतिजना पुग्नु भयो होला मिजोराम, मेघालय, सिलोङ, अनि सिलोङ र मेघालय एउटै स्टेट हो तपाईँको, अरुणाचल, अनि त्यसरी विभिन्न स्टेटहरू छ अनि हामी चाहिँ अहिले वर्तमान बोडो स्टेटमा छौँ। बोडोल्यान्ड स्टेट त भइसकेको छैन तर हामी बोडोहरूको टेरिटोरियल काउन्सिलमा बस्छौँ अनि त्यहाँ चाहिँ जम्मा 4 जिल्लाहरू छ, एउटा कोक्राझार, बाक्सा, चिरङ अनि उदालगुडी, अनि हालैमा अहिले हामी उदालगुडीमा बसोबासो गर्छौँ अनि उदालगुडीमै मोटामोटी 2 लाग्छ हामीलाई घर पुग्नुको लागि, अनि किन चाहिँ भाइ बहिनीहरू यस ठाउँमा आएर प्रभुको वचन सिक्नु पर्यो होला भन्ने कुरा तपाईँहरूलाई लाग्छ होला। आसाममा अझै पनि झन्नै हामीले गएको एनआरसीको जुन मुद्दा चलिरहेको छ, एनआरसीको जुन एउटा
गंडगोल भइराखेको छ अहिले त झन् बेसी नै तपाईको गंडगोल भइराखेको छ किनभने भारत सरकारको कतिवटा संविधानले गर्दाखेरि आजभन्दा 2015 देखि एनआरसी को एउटा हल्ला चलिरहेको छ त्यो अनुसार चाहिँ अहिले वर्तमान आसाममा झन्डै 28 लाख नेपालीहरु देखा परेको छ त्यो 28 लाख भित्रमा 1 लाख नेपालीहरुको चाहिँ कुनै पनि नाम आएको छैन एनआरसी मा उहाँको नाम छैन अनि अरु यति धेरै झन्डै मोटामोटी तपाईको 3 लाख भन्दा धेरै नेपालीहरुले चाहिँ उहाँले त्यो डकुमेन्ट्स नै सबमिट गर्नु भएन झन्डै उहाँले 3 लाख भन्दा धेरै नेपालीहरुले चाहिँ आफ्नो जुन डकुमेन्ट्स त्यो बाजे बोजूहरुले उहाँले कुन सन्देखिनबाट बस्दै आउनु भएको त्यो जुन कागजले पास्टर गर्ने मैले भनेको थिए कहिले ग्रेजुएसन हुन्छ म लिन सक्छु आउनु पर्छ होला भाइहरुलाई भन्दाखेरि उहाँले भन्नुभयो यदि तपाई आउनु हुँदैछ भने केही समय पनि लिदिनुस् न भन्ने उहाँले मलाई भन्नु भएकोले गर्दाखेरि हुन्छ त पास्टर भन्ने मैले उहाँलाई भने अनि खासगरी म यहाँ आको कारण चाहिँ हाम्रो भाइहरुलाई लिनको लागि मात्र हो अनि पास्टर विनोदले मलाई भन्नुभयो हाम्रो पनि एकजना बहिनी भाइ हुनुहुन्छ कृपया तपाईले लिएर आइदिनुस् भनेर उहाँले भन्नु भएकोले गर्दाखेरि अब भोलि बिहान हामी उहाँलाई लिएर जाँदै छौ र अर्को कुरा म तपाईलाई भन्न खोजेको चाहिँ के भन्दाखेरि हामी आसाममा बसेकोले गर्दाखेरि हामी तपाईहरु जस्तै पक्का र मिठो नेपाली त बोल्न जान्दैनौ हामी अलिकति के भन्छौ खस्रो खस्रो छ त्यति मिठो त हुँदैन मलाई लाग्छ नेपालको भाषा हामीलाई धेरै मिठो लाग्छ तर हामी हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि हामी विभिन्न भाषामा बसेर सेवकाई गर्नुपर्छ कहिले हामी बोडो बोल्नुपर्छ कहिले आसामिस बोल्नुपर्छ कहिले हिन्दी बोल्नुपर्छ कहिले गारो बोल्नुपर्छ कहिले नागामिस बोल्नुपर्छ अनि भन्नु आफ्नो भाषामा चाहिँ थोरै मात्रामा मात्रै हामी बोल्ने गर्छौँ जब हाम्रो आफ्नो मण्डलीमा हामी आफ्नो ठाउँमा जब बोल्छौँ त्यतिखेर नेपाली बोल्नु पर्ने हुन्छ र मलाई लाग्छ सकभर मैले बोलेको तपाईँले कतिपयले बुझ्नुहुन्छ बुझ्नु मलाई थाहा भएन र मलाई लाग्छ तपाईँले बुझ्ने कोसिस गर्नुहुन्छ तपाईँले सोच्नु भाइ अब आसामको हो यस उहाँको यस्तै रहेछ भन्ने बुझ्नुहोस् तपाईँहरूले मिठो नभए पनि मिठो हुन्छ भन्ने आशा लागेको छ मैले भन्न खोजेको कुरा बिहान यो यस बेला मैले भन्न खोजेको हाम्रो विशेष गरी यहाँ जतिजना आज ग्रेजुएसन हुन्छ जतिजनाले आज सर्टिफिकेट पाउनुहुन्छ अब यहाँदेखिबाट उहाँहरू भोलि जानुहुन्छ र मैले उहाँहरूलाई कतिवटा कुरा वचन त बोल्ने होइन तर कतिवटा कक्षाको बाइबल पदहरू या उच्चको वचन म उहाँलाई दिन खोज्न खोजेको कुरा चाहिँ के अरे भन्दाखेरि हेर्नुहोस् बाइबल तालिम गर्नु ठुलो कुरो होइन तपाईँले नरिसाउनुहोस् है हेर्नुहोस् मलाई लाग्छ बाइबल तालिम ठुलो बाइबल तालिम गर्नु बाइबल ट्रेनिङमा आउनु बाइबल कलेज जानु बाइबलमा बाइबल कलेज गएर 3 वर्ष 4 वर्ष 5 वर्ष कोही 6 7 8 10 वर्ष स्टुडेन्ट पनि बाइबल कलेजमा पढेर पढ्ने कामहरू गर्छन् तर मैले यो समय भन्न खोजेको चाहिँ बाइबल तालिम गर्नु बाइबल तालिममा आउनु अनि बाइबल तालिममा आएर बाइबल तालिममा जति पनि रुल एन्ड रेगुलेसन छ त्यसलाई लिएर बस्नु सजिलो छ प्रिय म जब म जुन बाइबल कलेजमा पढ्थेँ मलाई बाइबल कलेजमा पढ्दाखेरि मेरो एन्ट्री फीमा मलाई यसरी भन्नुभएको थियो तपाईँ आलुको अचार खान सक्नुहुन्छ भनेर भन्नुभएको बुझ्नुभयो आलुको अचार भने बुझ्नुभयो तपाईँले आलुको अचार क्या त हाम्रो कलेजमा चाहिँ हरेक बिहानी आलुको अचार पाइन्थ्यो उहाँलाई अरू सब्जी पाइँदैन थियो बिहान तपाईँले खाए पनि नखाए पनि त्यही आलुको अचार कहिले काहीँ यस्तो लाग्थ्यो पृथ्वीमा आलु नै सके पनि राम्रो हुन्थ्यो तर फेरि भानु बाइबल कलेज चाहिँ यस्तो ठाउँमा थियो जहाँनिर धर सबैभन्दा धेरै आलु फल्थ्यो फेरि हेर्नुहोस् है अनि मैले देखेको मेरो साथीहरूले धेरैले पानी मात्रै हाल्थे अनि नुन हाल्थे अनि त्यतिकै खान्थ्यो कोही पनि आलुको अचार चाहिँ खाँदैन थियो किनभने अब 1 वर्ष होइन 2 वर्ष होइन 3 4 वर्षसम्म पनि तर प्रिय पिछाडि जब 4 वर्ष पढेर आइसकेपछि त्यो आलुको धेरै याद आउँदो रहेछ धेरै याद आयो जे होस् भन्न खोजेको चाहिँ के छ भने त्यहाँ गयौँ तर त्यहाँ पढ्यौँ हामी तर मैले भन्न खोजेको चाहिँ तालिम भन्दा पनि मैले भन्न खोजेको चाहिँ जब हाम्रो तालिम सकिन्छ तालिम सकेर जब हामी घर फर्किन्छौँ तब चाहिँ हाम्रो आत्मिक कुराको लडाइँ सुरु हुन्छ आमेन त्यहाँबाट चाहिँ हाम्रो जीवनको कतिवटा लडाइँको कुराहरू आउँछ त्यहाँबाट चाहिँ अब हामीले गर्नुपर्ने कामहरू चाहिँ आउँछ यहाँ त ठुलो कुरो होइन ट्रेनिङ सेन्टरमा बिहान खाना बनाउनेले खाना बनाइदिनुहुन्छ हामी मजाले खान्छौँ चम्ची लगाई लगाई है त्यहाँबाट 12 बजी क्लास सकिन्छ फेरि हामी जान्छौँ शनिबारलाई पर्खिराख्छौँ कहिले शनिबार आउँछ र मासु खान पाइन्छ भनेर है मलाई त थाहा पनि यहाँ कहिले तपाईँले दिनुहुन्छ तर हाम्रो चाहिँ हर आइतबार अनि मङ्गलबार मासु पाइन्थ्यो अनि मङ्गलबार र त्यो आइतबार आउँदा यति खुसी लाग्थ्यो अनि हामी कतिजना स्टुडेन्टहरू चाहिँ फेरि आइतबार घर जाने काम गर्थ्यो तर म चाहिँ घर जाँदिनँ थिएँ किनभने मासु छोडिन्छ त अनि मलाई लाग्थ्यो आइतबार म यदि घर गयो भने त समरमा मासु पाउँदिनँ किनभने म त आइतबारै खानुपर्छ म आएन भने त मेरो भाग अर्काले खाइदिन्छ भनेर सोच्थेँ क्या त
भन्ने खोजेको मैले आज भन्न खोजेको कारण चाहिँ प्रिय अब चाहिँ जब हाम्रो ग्रेजुएसन भइसक्छ जब यहाँबाट हामी जान्छौँ त्यहाँबाट चाहिँ हाम्रो हामीले गर्नुपर्ने कामहरू हामीले प्रयोग गर्ने कुराहरू त्यहाँ चाहिँ आइपर्छ प्रिय हो ट्रेनिङ सेन्टर भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ ट्रेनिङ पछिको जीवन चाहिँ आमेन आमेन यहाँभन्दा पनि त्यहाँको जीवन चाहिँ महत्त्वपूर्ण छ प्रिय हो त्यहाँ गएर हामी कसरी बस्ने कसरी खाने यरेमियाको 29:11 पदले यसरी भन्दछ प्रिय तपाईँहरूसँग बाइबल छ भने यदि तपाईँहरूले खोल्न सक्नुहुन्छ म भाइहरूलाई केही भन्न चाहन्छु यहाँ यरेमियाको 29:11 पदले यसरी भन्दछ तपाईँहरूसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ यहाँ यसरी लेखिएको छ यरेमियाको 29:11 पदमा किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन् प्रभु भन्नुहुन्छ आमेन प्रिय प्रभुले यहाँनिर बाइबलले भन्दछ जुन विचारहरू जुन उद्देश्यले हाम्रो लागि प्रभुले राख्नु भएको छ ती विचारहरू चाहिँ खराब छैनन् ती उद्देश्यहरू चाहिँ खराब छैनन् प्रिय संसारमा धेरै मान्छेहरू छन् संसारमा धेरै मान्छे छन् धेरै जवानहरू छन् धेरै अब जवान भाइ बहिनीहरू छन् अब मैले भन्नु खोज्दाखेरि हाम्रो आसाममा हामीले अहिले हाम्रो आसाममा एउटा आसाम युनाइटेड युथ फेलोसिप भनेर एउटा कन्फरेन्स गर्छौँ हामी वर्षको 2 सालमा गर्छौँ हाम्रो 2019 भयो अब हाम्रो 2020 हुँदैन 2021 अक्टोबर महिनामा हामी गर्छौँ अनि म देख्दछु त्यहाँनिर 500 भन्दा धेरै भाइ बहिनीहरू आउँछ हेर्नुहोस् तर 500 भाइ बहिनीमा हामीले कतिजना पठाउन सक्यौँ 4 मात्रै पठाउन सक्यौँ किनभने 500 भाइ बहिनीहरू छन् तर सबैलाई ट्रेनिङ जान मन पर्दैन सबैलाई प्रभुको सेवाकै गर्न मन पर्दैन कन्फरेन्स आउँछ उहाँहरू उहाँहरूको धेरै योजना हुन्छ कन्फरेन्सहरू आउने हेर्नुहोस् है तर 500 भित्रमा हामीले 4 भाइ बहिनीलाई मात्रै यहाँ पठाउन सकेका छौँ कमसेकम 30 जस्तो पठाउन सक्यो कति खुसी हुन्थ्यो होइन यहाँ मात्रै होइन काठमाडौँको विभिन्न ठाउँमा हाम्रो बाइबल कलेजहरू छ यदि हामीले त्यो बाइबल कलेजहरू पठाउन सक्यौँ भने कति ठुलो काम हुन्थ्यो होला आसाममा हेर्नुहोस् आसाममा मैले अघि भने तपाईँलाई एनआरसीको अनुसार 28,00,000 नेपालीहरू छ तर 28,000 क्रिस्चियन छैनन् दुःख लाग्दो कुरा पनि यो पनि हो प्रिय हो र मैले भन्न खोजेको चाहिँ जुन विचार परमेश्वरले हाम्रो लागि राख्नुभएको छ म जुन कलेजमा पढ्थेँ त्यो कलेजको म अहिले अलुमनाईको सेक्रेटरी हो त्यो कलेजबाट झन्डै 500 विद्यार्थीहरू ग्रेजुएसन भएर गइसकेको छ यसपालि भिजन हुँदैछ अप्रिलमा 500 विद्यार्थीहरू गइसकेको छ तर अहिले म अलुमनाईको सेक्रेटरी अनुसार मसँग केवल 148 मात्रै कन्ट्याक्ट नम्बर छ हामी वर्षमा एकपल्ट कन्फरेन्स गर्छौँ हाम्रो अलुमनाईको मिट हुन्छ त्यसमा बेसी भनेको 70, 80, 50 मात्रै उहाँहरू आउँछन् अरू चाहिँ कता गए त प्रिय हेर्नुहोस् र मैले भन्न खोजेको जुन विचारहरू जुन उद्देश्यहरू परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ हाम्रो लागि राख्नु भएको छ ती चाहिँ हाम्रो खराबीको लागि होइन हाम्रो विनाशको लागि पनि होइन बाइबलको यिर्मियाको पुस्तकले यसरी भन्दछ ती चाहिँ हाम्रो भविष्यको हेर्नुहोस् अहिलेको लागि होइन वर्तमानको लागि होइन तर भविष्यको लागि अरे भविष्य केको लागि आशा दिने शान्तिहरूको लागि आमेन हेर्नुहोस् ती भविष्यको लागि परमेश्वरले प्रिय हाम्रो वर्तमानको लागि मात्रै सोच्नुहुन्न परमेश्वरले हाम्रो भविष्यको लागि पनि सोच्नुहुन्छ हामीले त्यो कुरा बुझ्नुपर्छ प्रिय हो प्रिय हामी यो ट्रेनिङ सेन्टरबाट जान्छौँ जब उहाँ गइसक्छौँ प्रिय एउटा कुरा मैले भन्न खोजेको आसाममा फेरि बाइबल कलेज पढेको मान्छे भनेको फेरि ईश्वर जस्तै मान्छे है आसाममा तपाईँहरू जानुहोस् बाइबल ट्रेनिङ गरेर आएको मान्छेहरूलाई बाइबल कलेज पढेर आएको मान्छेहरूलाई बिटिएस गरेर एमडी गरेर अझै मास्टर डिग्री गरेको छ भने त उसलाई सबैभन्दा घरको सबैभन्दा सुन्दर जग्गामा राख्छ यति धेरै माया गर्छन् यति धेरै मान इज्जत सम्मान गर्छन् अरू सबैभन्दा ठुलो कुरो परमेश्वरको दासहरूलाई ट्राइबल्सहरूको एउटा मानिस है तपाईँलाई म भन्दैछु तपाईँ कहिलेकाहीँ इन्डिया आउनुभयो भने आसाममा देख्नुहुन्छ हाम्रो पास्टर श्रीमती आजभन्दा 2 अगाडि मेरो हाम्रो कन्भेन्सनमा प्रभुको वचन बोल्न जानुभएको थियो उहाँलाई थाहा छ उहाँको त्यो ट्राइबल्सहरूले त्यहाँका मानिसहरूले प्रभु बाइबल कलेज पढेको मान्छेलाई यति धेरै सम्मान गर्छन् थियो यति धेरै माया गर्छन् ओ बाइबल कलेज पढेको अरे बिटिएस गरेको अरे यति वर्ष तालिम गरेको अरे प्रियो अब हाम्रो जीवन चाहिँ हामी कस्तो हुन्छ होला त्यो ठाउँमा गएर हामीले कस्तो प्रकारले जिउँछौँ होला हामी कस्तो प्रकारले हाम्रो व्यवहार त्यहाँ देखाउँछौँ होला बाइबलले यो भनेको छ प्रियो हामीलाई वर्तमानको लागि होइन परमेश्वरले भविष्यको लागि आशा दिन शान्ति दिनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको त्यसले गर्दाखेरि त्यसको लागि हामीले के गर्नुपर्छ भन्दा परमेश्वरमा भरोसा गर्नुपर्छ हितोपदेश 3:5-7 यसरी भनेको छ प्रिय हो हितोपदेश 3 तपाईँहरूसँग बाइबल छ भने तपाईँले हेर्न सक्छ हितोपदेश
हिजो प्रदेश तीन को पांच दिन पढ़ते जाना इसी बैठे आपको संपूर्ण हृदय टोमटोम माथि भरोसा राख र आफ्नै समर शक्ति माथि भर नपर यो हामी सबै यहाँबाट जान्छौँ हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ के अरे भन्दाखेरि चाहिँ हामीले परमेश्वरमाथि भरोसा राख्नुपर्छ धेरैचोटि हामी के गर्छौँ मण्डलीका पास्टर एसोसिएसनका सेक्रेटरी है एसोसिएसनका प्रेसिडेन्ट हाम्रो धेरैचोटि उहाँमाथि आशा हुन्छ हामी धेरैचोटि के गर्छौँ हाम्रो त्यो ठुल्ठुलो जुन व्यक्तिहरू कन्भेन्सनका व्यक्तिहरू छ त्यो माथि भरोसा गर्छौँ अनि जब त्यो उहाँमाथि भरोसा गर्छौँ अनि उहाँले हामीले सोचेको जस्तै जब गर्दैनन् त्यतिखेर हाम्रो जीवन चाहिँ निराश भएर आउँछ त्यो हामीमा जीवनमा निराश भएर आउँछ धेरै मान्छेहरू के गर्छन् बाइबल कलेज पढिसके कोही बिजनेस गर्छन् कोही कोही धेरैचोटि कोही आर्मी हुने इच्छा गर्छन् कोही विभिन्न प्रकारको काम गर्ने इच्छाहरू गर्छन् तर प्रिय म तपाईँलाई भन्दछु हामीले हाम्रो मनलाई तोड्नुभन्दा अगाडि हाम्रो जीवनमा खिन्नता आउनुभन्दा अगाडि हाम्रो जीवनमा त्यो कतिवटा समस्या आउनुभन्दा अगाडि चाहिँ हामीले पहिलो गर्नुपर्ने सेवकाई पहिलो काम चाहिँ के अरे भन्दा हाम्रो सबै भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्छ आमेन किनभने हामीले आफ्नै समाजमाथि चाहिँ भर पर्नुहुन्न आफ्नै आफ्नो सबै मार्गहरू उहाँलाई मान र उहाँले तिम्रो बाटोहरू सिधा तिल्याउनु हुनेछ तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ परम प्रभुको भयमान र खराइबाट अलग हो हेर्नुहोस् बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि हामीले आफूमाथि होइन हामीले के गर्नुपर्छ परमेश्वरमाथि भरोसा गर्नुपर्छ हामी आफै आफ्नो दृष्टिमा बुद्धिमान त होइन तर हामीले के गर्नुपर्छ परमेश्वरको भय मान्नुपर्छ त्यो जब तक हामीले आफू परमेश्वरमाथि भरोसा गर्दैनौँ परमेश्वरको डर मान्दैनौँ प्रिय हो मैले देखेको छु धेरै मान्छेहरूले धेरै मान्छेले के गर्छ परमेश्वरमाथि डर मान्दैन धेरै मान्छेले परमेश्वरमाथि डर मान्दैन मैले मेरो यहाँ चाहिँ साथी हुनुहुन्छ राजु भन्ने म यहाँ मेरो साथी हुनुहुन्छ मिसिनारी हुनुहुन्छ हामी एकछिन उठिदिनुहोस् न उहाँ मेरो साथी हुनुहुन्छ धन्यवाद बस्दिनुहोस् मैले उहाँसँग कुरा गर्दै गरेको चाहिँ के लाग्यो भन्दाखेरि हामी उहाँलाई मैले भनेको थिएँ उहाँ र म सँगै एउटा कलेजमा पढेको अनि मैले उहाँलाई भन्दै थिएँ साथी तर म एउटै कलेजमा पढ्यौँ तर हामी यत्रो धेरै पढ्यौँ अनि त्यो व्यक्तिहरूलाई हेर्छौँ जो हाम्रो साथीहरू आज उनीहरू परमेश्वरसँगको सम्बन्ध उनीहरूसँग छैन उनीहरू मण्डलीको बाहिर छ उनीहरूको विभिन्न प्रकारको काम गरिरहेको छ अनि म उहाँलाई कुरा गर्दै थिएँ के तिनीहरूलाई परमेश्वरको डर लाग्दैन होला किन तिनीहरूले परमेश्वरको डर नमानेको परमेश्वरको चार वर्ष हामीले बाइबल कलेजमा पढ्यौँ चार वर्ष हामीले आर्थिक कुराहरू सिकायो परमेश्वरमाथि भरोसा राख्न सिकाए परमेश्वरको डर मान्नु सिकाए वचनको एउटा एउटा पदहरू हामीलाई हर डिभिजनमा उहाँले पढाउनुहुन्थ्यो हुँदैन र उनीहरूले आज गलत काम गरिरहेको छ प्रेम धेरै मान्छेले के गर्छ परमेश्वरको डर मान्दैन गलत काम गर्नुको लागि परमेश्वरको विरोधमा काम गर्नलाई के गर्दैनन् डराउँदैनन् अचल त मान्छेले यस्तो भनेका छन् हामी व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौँ तर बाइबलले के भन्दछ अनुग्रहको अधीनमा छ भने तिमीले घरिघरि पाप नगर प्रियो हामीले अनुग्रह छ भन्दैमा पाप गर्ने पनि होइन अनुग्रहको साथसाथमा हामीले व्यवस्था पनि पालन गर्नुपर्छ किनभने व्यवस्थाले हामीलाई के गर्छ धार्मिक तुल्याउँछ आमेन हेर्नुहोस् अचल त ट्राइबल्सहरूले आसामतिर के भन्छन् भन्दा चाहिँ हामी चाहिँ व्यवस्थाको होइन व्यवस्था हामीबाट उडिसक्यो प्रभु यीशु ख्रीष्ट आएपछि व्यवस्थालाई प्रभु यीशु ख्रीष्टले सम्पूर्णताले पुरा गरिसक्नु भयो अब त हामी अनुग्रहको तल छौँ भनेर मान्छेले के गर्छन् परमेश्वरको के भन्छन् महान आज्ञाबाट परमेश्वरको आज्ञाहरूबाट अलग भएर परमेश्वरको विरोधमा काम गरिरहेका हुन्छन् तर म तपाईँलाई भन्दछु के हो हामी अनुग्रहमा छ भनेर पाप चाहिँ गर्ने होइन तर अनुग्रहको साथसाथमा परमेश्वरको व्यवस्थालाई पनि हामीले मान्नुपर्छ प्रिय हो हामी त्यसले गर्दाखेरि बाइबललाई भनेको अनुसार हामीले परमेश्वरको डर मान्नुपर्छ परमेश्वरमाथि भरोसा राख्नुपर्छ र साथै जुन जीवन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो जीवनलाई कसैले तुच्छ नठानोस् पाउलले तिमतीलाई भन्नुभएको थियो तिमती पनि ज्ञानी थिएको रूपमा है तिमतीलाई सानैदेखि उहाँको बोजूले उहाँको आमाले प्रभुको वचन सिकाउनु भएको थियो तर पनि पावलले के गरे तिमतीलाई यस प्रकारले उहाँले वचनद्वारा उच्चारिनु भयो यहाँ चाहिँ लेखेको छ पहिलो तिमती चारको बाह्रमा पहिलो तिमती चारको बाह्रमा यसरी भनेको छ कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस् तर वचनमा चालचलनमा प्रेममा आत्मामा विश्वासमा शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन आमेन मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि हामी बाइबल स्कुल पढ्ने मानिसहरूमा मानिसहरू के हुन्छ सधैँ नै विश्वासहरूको अगाडि मण्डलीको लागि अरूको अगाडि हामी एउटा नमुना बन्नुपर्छ त्यो
हामीलाई देखेर कसैको हृदय पनि नभर्कियोस्, कसैले नभनोस् ए बाइबल कलेज पढेर आएको नानीहरूको जीवन देखेको छु मैले, ए बाइबल ट्रेनिङ गरेर आउने मानिसहरूको जीवन मैले देखेको छु भनेर अरूको मन चाहिँ विश्लेष गर्नु मिल्दैन कि हामीले। मलाई डर लाग्थ्यो मेरो बुवाले मलाई मैले म बाइबल कलेज जाँदिनँ भने मैले हेर्नुहोस् मैले अलिकति गुवाहीमा तपाईँलाई पढ्न चाहन्छु। उदालगुडी जिल्ला त्यतिखेर ठुलो जिल्ला थियो, हाम्रो बिटिसीमा भन्नै 800,000 नेपालीहरू छन्, ती 800,000 नेपालीभित्रमा पहिलो क्रिस्चियन पहिलो प्रभुलाई पाउने व्यक्ति चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। 1986 सम्म उदालगुडी डिस्ट्रिक्टमा एउटै पनि नेपाली क्रिस्चियन थिएन। त्यो समयमा सिलगढीका पास्टर दावा साझा, कसैले तपाईँले चिन्नु पनि हुन्छ होला, हाम्रो आदरणीय पास्टर दावा साझा, उहाँ आसाममा प्रचार गर्न जानुभयो, उदालगुडी जिल्लामा प्रचार गर्नुभयो। त्यो प्रचारको प्रचार गर्दै जाँदाखेरि मेरो घरमा पनि जानुभयो अनि मेरो बुवाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो। मेरो बुवा नै पहिलो क्रिस्चियन हुनुहुन्थ्यो अनि प्रभु मन्दिर बुवाले जब प्रभुलाई पाउनुभयो बिस्तारै उहाँ सेवकाईमा आउनुभयो। सेवकाईमा आउँदै जाँदाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँले मलाई भन्नुभयो म पछि तैँले प्रभुको सेवा गर्नुपर्छ। जसरी मसाले यहोशूलाई आफ्नो सबै जिम्मेवारी दिनुभएको थियो म पनि म पछि सबै आसाममा सेवकाई गर्नुको लागि म तँलाई जिम्मा दिन्छु, तैँले प्रभुको सेवा गर्नै पर्छ। मलाई कहिले काहीँ डर पनि लाग्थ्यो मेरो बुवाले मलाई किन त्यस्तो भन्नुहुन्छ, अनि सधैँ नै युसु 24:15 पद पढ्नुहुन्थ्यो म र मेरो घरनाले परमप्रभुको सेवा गर्छौँ भनेर उहाँले सधैँ नै त्यो वचनलाई पढ्नुहुन्थ्यो। अहिले मलाई याद लाग्छ मेरो बुवाले हुनुहुन्न 2015 उहाँलाई लिभर क्यान्सर भयो अनि लिभर क्यान्सरले गर्दाखेरि उहाँको मृत्यु भयो, उहाँ प्रभुको घरमा जानुभयो। तर उहाँले सिकाएको कुरा मलाई अझै पनि लाग्छ अनि उहाँले मलाई भन्नुहुन्थ्यो त चाहिँ हरेक मानिसको लागि एउटा नमुना बन्नुपर्छ। प्रिय हो हामीलाई हामी एउटा बाइबल स्टुडेन्ट भएकोले अनुसार के गर्नुपर्छ, हामी हरेक अगाडि असल एउटा नमुना बन्नुपर्छ। हाम्रो जीवनलाई कसैले तुच्छ नठानोस्, हाम्रो जीवनलाई कसैले खराब नभनोस्, हाम्रो जीवनलाई देखेर कसैको मनहरू विचलित नहोस्, हृदयहरू विचलित नहोस्, उनीहरूको मनहरू नटुटेको होस्, उनीहरूले हाम्रो जुन माथि जुन भरोसा गरेको छ मण्डलीको पास्टर मण्डलीको सेक्रेटरी एसोसिएसनका सेक्रेटरी प्रेसिडेन्टले हाम्रो भाइ बहिनीहरूमाथि जुन प्रकारको आशा विश्वास राखेर पठाउनु भयो जुन उद्देश्य लिएर पठाउनु भएको छ, जुन प्रकारको आशा उहाँ राखेको छ त्यो आशाहरू तोड्ने हाम्रो अधिकार छैन, हामीले तोड्नु मिल्दैन। प्रिय हामीले कसैको मन दुखाउनु मिल्दैन। प्रिय त्यसले गर्दाखेरि हामी सबै कुरामा विश्वास योग्यता भएर एउटा असल नमुना बन्ने हामी कोसिस गर्नुपर्छ। प्रिय अनि मलाई लाग्छ निश्चय पनि प्रभुले तपाईँलाई चलाउनुहुनेछ, प्रभुले तपाईँलाई डोर्याउनु हुनेछ। अनि अर्को कुरो म के भन्दछु भन्दाखेरि चाहिँ हामी फल फल्ने व्यक्ति हुनुपर्छ। आमेन। हामी फल फल्ने व्यक्ति हुनुपर्छ। बाइबलले भन्दछ हामी कति फल फलाउँछ होला, 30 गुणा 60 गुणा या 100 गुणा हाम्रो जीवन अब कस्तो हुनेछ। यहाँ मैले हाम्रो सरसँग सुनिरहेको थिएँ यसै ठाउँमा उहाँले तालिम गर्नुभयो, तालिम गरेर यस ठाउँबाट उहाँ ग्रेजुएसन भएर जानुभयो, प्रभुले उहाँलाई अद्भुत रूपले चलाउनु भयो, उहाँबाट धेरै व्यक्तिले प्रभुलाई पाए। हेर्नुहोस् उहाँले मलाई लाग्छ 30 गुणा होइन 60 गुणा होइन 100 गुणा उहाँले फल फलाउनु हुनेछ। आमेन। बाइबलले भन्दछ हाम्रो जीवन चाहिँ कस्तो हुनेछ त्यो हामी आफूले मूल्याङ्कन गर्नुपर्ने कुरा है। म कस्तो प्रकारको बिउ छु, बिउ छर्ने त छर्यो हामीलाई, बिउ त छर्यो यहाँ हाम्रो सरले सिकाउनु भयो, तपाईँलाई धेरै कुरा सिकाउनु भयो, तर उहाँले त्यो छर्नु भएको वचन चाहिँ कस्तोमा परेको छ भन्ने कुरा चाहिँ जब तपाईँहरूको सेवकाई झल्किन्छ तब उहाँलाई खुसी लाग्छ होइन, तपाईँलाई खुसी लाग्छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको आजको दिनमा चाहिँ हाम्रो जीवन चाहिँ 30 गुणा 60 गुणा 100 गुणा फल फल्ने हुनुपर्छ। आमेन। परमेश्वरले तपाईँ सबैलाई आशिष गर्नुभएको होस्। मैले बोल्नुपर्ने वचनमा यति नै म अन्त गर्दछु र एकपल्ट फेरि म तपाईँलाई भन्दछु कृपया हाम्रो आसाममा बाइबल तालिमहरू छैन, तपाईँले सोच्नुभएको होला तपाईँ जस्तो व्यक्ति भएर किन तालिम सुरु नगर्नु भएको भन्ने पनि होला तपाईँहरूलाई, तर कतिवटा कुराहरू असुविधाको कारणले गर्दा पनि हामी गर्नु सकेका छैनौँ किनभने आसाममा नेपालीहरू आजै भागौँ भोलि नै भागौँ जस्तो भइराखेको छ है। अहिले त फेरि तपाईँको यो काले गर्दाखेरि सिटिजनसिप एमेन्डमेन्ट बिल आगिरहेको छ भारतमा अनि त्यसले गर्दा झन् हामीलाई कहिले आसाम छोडौँ जस्तो भइसकेको छ, थाहा छैन कहाँ गएर बस्ने हो। हामी प्रार्थना गर्नुहोस् हाम्रो आसामको लागि, आसाममा भएका 28 लाख नेपालीहरूले प्रभुलाई चिन्नुपर्छ, उहाँ यति धेरै कठोर तरिकाले नेपालीहरूले प्रभु केन्द्र धर्म कर्म गरेर बसेका छन्। म कहिलेकाहीँ उहाँको नेपालको आसामका नेपालीहरू तपाईँ नेपालमा जानुहोस् कति मानिसहरूले प्रभुलाई पाइसके गरे हेर्नुहोस् भनेर उहाँलाई भन्दछु, यति कठोर हेर्नुहोस् प्रभुको वचन सुन्छन् तर उनीहरूले कहिले
विश्वास गर्ने विश्वास गर्नु आएको व्यक्तिहरूलाई पनि उनीहरूले के गर्छ समाजबाट हटा गरिदिन्छन् त्यो त्यो बस्ती त्यो गाउँबाट उनीहरूलाई खेदाउने कामहरू गर्छन् त्यसले गर्दा प्रार्थना गर्नुहोस् आसामका नेपालीहरूले प्रभुलाई पाउन् जुन येसुमा मुक्ति छ त्यो येसुलाई उनीहरूले पनि चिन्न सकेको आमेन बाइबल ट्रेनिङ सेन्टर पास्टर बक्स एकदमै दामी छ यो अमेरिकामा छापेको गोल्डन यहाँ लोगो पनि छ यहाँ है अनि हाम्रो चाहिँ साधारण छ यो चाहिँ हाम्रो ग्रेट कमिसन इन्स्टिच्युटको हो र म यहाँ पढि पनि दिन्छु ग्रेट कमिसन इन्स्टिच्युट फर हिमालयस काठमाडौँ नेपाल सर्टिफिकेट भनेर यहाँ लेखिएको छ यहाँ लेखेको छ अङ्ग्रेजीमा किनभने यो सर्टिफिकेट नेपालीमा लेख्यो भने फेरि इन्डियामा गाह्रो पर्छ है नेपालीमा नबुझ्दा अङ्ग्रेजी हो भने चाहिँ भुटानमा पनि चल्ने भयो होइन जहीँ पनि त्यस कारणले हामीले यो अङ्ग्रेजीमा छापेका छौँ दिस सर्टिफाइड द्याट सच एन्ड सच पर्सन विद्यार्थीको नाम हेज कम्प्लिटेड दि 10th month कोर्स एन्ड हेभिङ एटेन्डेड the required standard of character and scholarship as prescribed by this institute therefore this institute awarded this certificate ani founder ani deputy director ko signature laudo pakine raicha अनि यो बिटिसिपीको पनि म पढ्दैछु बिटिसिपी चाहिँ दुई प्रकारको सर्टिफिकेट छ एउटा चाहिँ उमेनको लागि अनि एउटा चाहिँ मेनको लागि पुरुषको लागि अनि स्त्रीको लागि बेग्ला बेग्लै सर्टिफिकेट छ र यो चाहिँ पुरुषको लागि म पढ्दैछु सर्टिफिकेट अफ कम्प्लिसन भनेर यहाँ लेखिएको छ हेडलाइनमा दिस इज टु सर्टिफाई द्याट such and such person, vidyarthiko naam, has successfully completed the general curriculum of the training program of Bible training for church leaders, BTCL lesa yanira. Yo chai BTCL chai career ko lagi hai ta, BTCP chai career ko lagi. Consisting of over 500 hours of classroom instruction plus additional study, review and assignments in the following courses ra yaha course ke ke part padhaincha 10 wala part haru cha ra tesko naam cha yaha bible study method ani interpretation old testament survey new testament survey communicating biblical messages bible doctrine survey personal spiritual life church ministry administration education teaching principles and methods, church history survey, mission evangelism discipleship, BTCP and BTCL, Dutalam in the Jordan Church, is a ministry of the Bible Training Center for Pastors, given under the hand and seal of the official of the Bible Training Center for Pastors at Great Commission Institute. And in Miti Ajako, this 13th day of January 2020 अनि यहाँ चाहिँ यो बिटिसिपीको प्रेसिडेन्टको सिग्नेचर छ सही अनि मुनि चाहिँ टिचरमा मेरो सही छ अनि यहाँ एउटा टेबल बनाइदिएको छ बाइबल टेन फर चर्च लिडर भनेर अर्को अर्को चाहिँ बाइबल ट्रेनिङ सेन्टर फर पास्टर भनेर आगमन गुरुङ सञ्जीव छेत्री विक्की दर्ना रेमन तामा अनि त्यसै गरी हाम्रो केटीहरूबाट रेबिका प्रधान चौधरी
अनि रेजिना मिस्टर अनि हामीले हाम्रो ट्रेनर अनि टिचर्स है प्रशिक्षक प्रशिक्षिका अनि हाम्रो शिक्षकहरूलाई पनि हामीले सानो कोसेली तयार गरेका छौँ साथै हाम्रो प्रमुख अतिथि अनि हाम्रो आजको वक्तालाई पनि म उहाँहरूलाई अगाडि आउने आग्रह गर्दछु हाम्रो छत्र बहादुर छेत्री हाम्रो आजको वक्ता दया गरेर आइदिनुहोस् अनि हाम्रो जगत प्रजापति सर अनि हाम्रो साइमन राई भारती राई प्रमुख अतिथिलाई हामी यो उपहार दिँदैछौँ लगतै हामी आजको प्रमुख अतिथिज्यूबाट हामी केही शब्दहरू हामी सुन्नेछौँ र म उहाँलाई यहाँनिर नेपालमा बस्दाखेरि तपाईँ कोरियन हो कि नेपाली हो कि सोच्छ म नेपाली पनि हो कोरियन पनि हो किनकि सबै मान्छेको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ हालेलुया मेरो जन्मेको ठाउँ चाहिँ समुद्रतिर हो त्यस कारणले म सानोदेखि यो माछा धेरै यो खाने मौका थियो म सानो हुँदाखेरि सधैँ म कान्छा भएर मेरो फुवा आमाले माया गर्नुहुन्थ्यो फुवाले चाहिँ यो माछाको टाउकोतिर खाने तर बच्चाहरूलाई चाहिँ यो बिचको नरम भएको ठाउँमा दिनुहुन्थ्यो नि अहिले मेरो बच्चाहरू तिनजना छन् म पनि माछा खाँदाखेरि बच्चाहरूलाई चाहिँ यो मुख्य यो बिचको मासु दिने म चाहिँ पछाडि पछाडितिर सानो टाउको खाने यो कुरा चाहिँ तपाईँहरूलाई किन भनेको कुरा चाहिँ हाम्रो शरीर चाहिँ माछा जस्तै भन्दाखेरि तपाईँहरूको जिन्दगी हाम्रो परमेश्वरलाई कुन ठाउँमा दिनुपर्छ कि पुच्छरको यस अन्तिमको यो पुच्छरतिर परमेश्वरलाई दिनुहुन्छ कि नत्र भने मासु पनि थोरै भएको टाउको मात्र थोरै दिनुपर्छ कि तपाईँहरू यो बिचको धेरै मुख्य ठाउँ परमेश्वरलाई दिनुपर्छ हालेलुया किनकि परमेश्वरले हामीलाई यस्तै प्रेम गर्नुभयो त्यसैले तपाईँहरूको शक्ति भएको चाहिँ परमेश्वरलाई दिनुहुन्छ तपाईँहरूले पाएको किन पर्नुभयो कि परमेश्वरलाई दिने लागेको तपाईँहरू पाएको के छ भने यो हाम्रो मुक्तिदाता शान्तिदाता हाम्रो परमेश्वरलाई दिनुपर्छ हालेलुया
यो भोजन एउटा म तपाईहरुको बीचमा म पारिदिन्छु व्यवस्था 34 अध्याय 7 को मोसको मृत्यु हुँदा तिनी 120 वर्ष थिए तिनका आँखा कमजोर भएका थिएन तिनको फल पनि घटेको थिएन हालेलुया मोसा चाहिँ 120 वर्ष यो संसारमा बसेको थियो तर उहाँको मोसाको आँखा चाहिँ कमजोर भएको छैन अनि सानो ठुलो दाई दिदी भाइ बहिनीहरू हाम्रो मुक्तिदाता हेर्नु नि आँखा कमजोर भएको हुँदैन म चाहिँ 20 वर्ष हुँदाखेरि म बाइबल खारिजमा जाने परमेश्वरको अनुग्रह पाएको म बाइबल खारिजमा जाँदाखेरि म पढेको चाहिँ 7 वर्ष पढेको तर मेरो बुवाले धेरै गाली गर्नुभयो पैसा कमाउने काम खोज्नु पर्यो पैसा कमाउने खारिज जानु पर्यो किन विदेशीको धर्म मानेर त्यो भएर धनी हुँदैन जिन्दगी पनि सफल हुँदैन किन त्यहाँ जाँदैन त्यो कारणले मेरो बुवाले म सुरुमा एकचोटि बुवाले पैसा तिरिदिनुभयो तर 7 वर्ष बढी किनकि मेरो साथमा परमेश्वर हुनुहुन्छ उहाँले घडीघडी खानेकुरा दिनुभयो उहाँले सहायता दिएर पैसाको कमजोर थिएन अहिलेसम्म परमेश्वरले यस संसारमा राख्नुभयो आज भोजन पारिदिएको पास्टरले कति ठुलो आशिषको कुरा पारिदिनु भयो परमेश्वर किन हामी यो समयमा हामी यो ठाउँमा राख्नु भयो क्या होला म पनि कहिले कहीँ किन म नेपालमा आएर म बस्न इच्छा कि किन म नेपाल आएर थालबा खाँदै चिया पिउँदैछ कि म कहिले कहीँ सोध्छ तर परमेश्वरको योजना छ उहाँको योजना भएको कारण हामी यहाँ बस्दैछौँ त्यस कारणले आज दोजना यहाँबाट 10 महिना परेको छ तपाईँलाई मेरो हृदयबाट बधाई छ धन्यवाद होस् उहाँले हामीलाई 4 वर्षको विश्रामपछि यो नवझुण्ड बाइबल इन्स्टिच्युट सञ्चालन गर्न र सम्पन्न गर्न सहायता गर्नुभयो राम्रो हरेक खाँचाहरू उहाँले पुरा गरिदिनु भएको छ अनि हामीलाई धेरैजना शिक्षक शिक्षिकाहरूले आएर सिकाउनु भएको छ र धेरैले प्रार्थना गरिरहेका छन् हामी उहाँहरूलाई सम्झन्छौँ र धन्यवाद दिन्छौँ अनि आजको प्रमुख अतिथि हाम्रो पृथ्वी गुरुङ सर जो आउनुभयो उहाँ अति नै व्यस्त मान्छे तर उहाँले हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो उहाँलाई हामी धन्यवाद दिन्छौँ हाम्रो छत्रबहादुर छेत्री सर आसामबाट उहाँ आउनुभयो प्रभुको वचन लिएर हामी उहाँलाई धन्यवाद दिन्छौँ उहाँसँग अर्को एकजना साथी पनि हुनुहुन्छ उहाँलाई नेपाली आउँदैन उहाँको नाम राजु हो उहाँ पनि आसामबाट आउनुभएको छ छत्रो सरसँग साथी भएर अनि जति पनि पास्टरहरू अनि सम्पूर्ण प्रभुका जनहरू आउनुभयो यति टाढो यहाँ गाडी पाउँदैन गाह्रो छ नयाँ ठाउँ अलिकति दुर्गम ठाउँ छ बाटो भर्खर बन्दैछ एकदमै असुविधा छ
तर पनि तपाईलाई अनुभव अनि परमेश्वरलाई धन्यवाद होस्। गएको शुक्रबार बिहानसम्म मौसम एकदमै खराब थियो, हामीले शुक्रबार अन्तिम सुसमाचार प्रचारमा लानु थियो प्रशिक्षार्थीहरूलाई। हामीले 10 बजीसम्म बिहान प्रार्थना गर्यौँ, 10:30 बजी यहाँबाट निस्किनु पर्ने, परमेश्वरले आकाशबाट बादलहरू हटाइदिनु भयो। त्यहाँदेखि मौसम सुध्रिएको छ, बाटो हिलो छैन, नत्र भने तपाईँहरू आज आउन सक्नुहुने थिएन। र हामीले धेरै प्रार्थना गऱ्यौँ, प्रभुले तपाईँको निम्ति बाटो खोल्नुभयो, तपाईँहरू आउनुभयो, आशिष ल्याउनु भएको छ। तपाईँहरूलाई मोरी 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 धन्यवाद। र हाम्रो यो साइनो, यो नाता, यो प्रेम, यो सङ्गति सधैँभरि बनिरहोस् र आगामी दिनहरूमा तपाईँको हामीलाई धेरै सहयोगको खाँचो छ। हाम्रो भाइ सिमोन हाम्रो काभ्रे कुशादेवीमा मण्डली सम्हालेर बस्नुभएको छ, उहाँ पनि आउनुभयो, सञ्चालन गरिदिनु भयो। हाम्रो जगत सर अनि उहाँको बुवा पनि आउनुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। जगत सरले हामीलाई एकदमै समय दिएर सिकाउनुहुन्छ, हाम्रो प्रशिक्षार्थीहरूलाई धेरै माया पनि गर्नुहुन्छ, मायाको बेला पैसा पनि दिइहाल्नुहुन्छ उहाँले, त्यस्तो शिक्षक हामीले पाएका छौँ। अनि हाम्रो पृथ्वी सर अघि मैले भनिहालेँ, उहाँ पढाउन आउँदाखेरि खाली हात आउनुहुन्न, केही न केही लिएर आउनुहुन्छ, र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु यीशु मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति, सहभागिता अनि शान्ति। परमेश्वर बाबु, यो ग्रेट कमिसन इन्स्टिच्युटको विद्यार्थी, शिक्षक, प्रिन्सिपल पास्टरज्यू, पास्टर तिमोथी राय सर, उहाँलाई सहयोग पुऱ्याउने समितिका र उहाँको परिवारमा, मण्डलीको अगुवाहरूमा रहनको लागि आज दीक्षान्तको समारोहसम्म दोहोऱ्याउने ग्रेजुएसनसम्म दोहोऱ्याउने हरेक शिक्षक शिक्षकहरूलाई आशिनुहोस्। यहाँनिर हेरसम्म बस्नुहुने सबै विद्यार्थी, 90 जना दीक्षान्त भन्नुभएकाहरूलाई आशिषको लागि तपाईँको बाटो हेर्छौँ। आज यसरी आफ्नै देशभित्रबाट यसरी प्रभु तपाईँले उहाँहरूलाई रुपियाँ पैसाहरू जुटाइदिनु भएको छ, विद्यार्थीहरूलाई इनाम स्वरूप यहाँले तपाईँको वचनको आदर गरे, पढे, अध्ययन गरे, प्रभु खाँचो भयो। आज तपाईँले जसरी जुटाउनु भयो आफ्नो दासलाई, तपाईँले आशिष दिनुहुन्छ, तपाईँले भविष्यमा ठुलो आशिष दिनुहुने लक्षण आफ्नो दासलाई देखाउनु भएको छ, धन्यवाद चाहन्छु। यसैले यहाँहरूलाई हर दिन 90 जना दीक्षान्त सभामा भाग लिनुहुने, सफलता हासिल गर्नुहुने, आउँदो दिन समयमा हरेक दिन उहाँहरूलाई, उहाँको परिवारलाई चाहेका सबै स्रोतहरू, स्वास्थ्य, सुरक्षा र आर्थिक जुटाइदिने, सेवाको लागि जुटाइदिने तपाईँको पाठ हेर्छौँ। आउँदो सालको लागि नयाँ विद्यार्थीको लागि तपाईँको पाठ हेर्छौँ, र स्रोतको लागि पनि तपाईँको पाठ हेर्छौँ, जुटाइदिने परमेश्वरको सफलता सफलताको लागि प्रार्थना गर्छौँ। प्रभु यीशु मसीहको नाममा भन्छौँ, आमेन।